एकादशीमा फापर सेवन गरेर व्रत तोडिन्छ कि तोडिँदैन यही होइन त प्रश्न त के लाग्छ एकादशीमा फापर सेवन गरेर व्रत तोडिन्छ कि तोडिन्न होला जसो भक्त समाजमा एकादशीको दिन फापरको उपयोग गर्ने गरिन्छ व्यापक रूपमा फापरको पिठोको प्रयोग गरिन्छ फापरको त्यो जुन बीज छ त्यो बीजको खिचडी बनाएर पनि भक्तहरूले सेवन गर्ने गर्नुहुन्छ र फापर सेवन गरेर एकादशी व्रत भङ्ग हुँदैन तोडिँदैन भन्ने यो विश्वास छ तर शास्त्रमा बताइएको छ सबैले कृपया ध्यान दिएर सुन्नुहोला विशेष गरी प्रश्न जोबाट आएको छ उहाँले एकदम राम्रोसँग सुनिदिनु होला एकादशी व्रतमा फापर सेवन गरेर व्रत भङ्ग हुन्छ शास्त्रमा बकायदा बताइएको छ एकादशीको दिन अन्नको सेवन पूर्ण रूपले वर्जित छ एक दाना मात्र पनि यदि हामीहरूले अन्न सेवन गर्दछौँ अनाज सेवन गर्दछौँ भनेदेखि हाम्रो एकादशी व्रत स्वाहा एकादशी व्रत भङ्ग भयो एकादशीको व्रतको दिन अन्नलाई पूर्ण रूपले वर्जित गरिएको छ अब अन्नमा के के पर्दछन् अन्नमा चामल पनि पर्दछ गहुँ पिठो यो मकै आदि सबै पर्दछन् प्राय जसो गाउँघरतिर एकादशी व्रत कसरी बसिन्छ भन्दाखेरि आधा दिनसम्म केही पनि खाइन्न हाम्रा दिदीबहिनी आमाहरू हजुरआमाहरू यसरी व्रत बस्ने गर्नुहुन्थ्यो अहिले पनि गर्नुहुन्छ त्यसै गरेर आधा दिनसम्म केही पनि नखाइकन अनि आधा दिनपछि रोटी पकाएर खाने ढिँडो पकाएर खाने यस्तो यस्तो तरिका छ गाउँघरतिर व्रत बस्ने तर प्रिय भक्त भागवत भाग भाग यो एकादशीको व्रत बस्ने सही तरिका होइन यो त एकादशी व्रत नै भएन यो एकादशी व्रत भएन हो एकादशीको व्रत गर्नको लागि के निर्देशन दिएको छ यदि कोही महानुभावले यदि कोही व्रतालुले पुरा व्रत निराहार गर्न सक्नुहुन्न भने उहाँहरूले केही कन्दमूल केही फलाहार गरेर व्रत गर्न सक्नुहुन्छ निर्जल व्रत गर्न नसक्नेले फल जल लिएर व्रत बस्न सक्नुहुन्छ र यदि कसैले होइन चौबिसै घन्टाको समय व्रत गर्न सक्नुहुन्न भनेदेखि त्यो छुट्याइएको छ अथवा आधी दिनसम्म व्रत गरेर फलाहार लिएर व्रत गर्न सक्नुहुन्छ अथवा दिनको दोस्रो प्रहरमा आ, भोजन लिएर भोजन फेरि यो अन्नादि भोजन भनिएको होइन यो पिठो मकै गहुँ भनिएको होइन हो यसलाई गलत तरिकाले गाउँघरतिर बुझिया छ गाउँघरतिर कसरी बुझिया छ भन्दा यो पिठो लिएर यो मकै लिएर रोटी लिएर व्रत बस्न सकिन्छ भन्ने त यो गलत हो यथार्थमा यो सही होइन त्यो त एकादशी व्रत भङ्ग भइहाल्यो नि त शास्त्रमा बताइएको के हो भन्दाखेरि जसले दिनको पहिलो प्रहरमा खान नसक्नेले दोस्रो प्रहर दोस्रो प्रहरमा खान सक्ने तेस्रो प्रहरमा र चौबिसै uh, घन्टा व्रत बस्न नसक्नेले चाहिँ यति यति समय यसरी छुट्याइएको हो कि यो यो कुरा लिएर व्रत बस्न सकिन्छ भनेर व्रतको एउटा समायोजन गरिएको त प्रिय भक्त भागवत अब फापर खाएर कसरी एकादशीको व्रत भङ्ग हुन्छ त विशेष गरी फापरको रोटी बनाएर फापरको पकौडा बनाएर फापरका विभिन्न परिकारहरू बनाएर मन्दिरहरूमा पनि सेवित गर्ने गरेको हामी पनि देख्न सक्दछौँ सा। वृन्दावनमा पनि प्राय अधिकांश मन्दिरहरूमा फापरको एकदमै विशेष विशेष विशिष्ट बिशेश, एकदमै बडा स्वादिष्ट परिकारहरू बनाएर यहाँ भक्तहरूलाई एकादशीको दिन सेवा सेवा गर्ने चलन छ निश्चित रूपले एकादशीको दिन भनेको यथार्थमा भोज भत्तेर गर्ने दिन होइन सर्वप्रथम हामीहरूले यो बुझौँ एकादशीको दिन भनेको भगवानको भजन गर्ने दिन हो हुन त एकादशी व्रत भनेको ज्यादाभन्दा ज्यादा भगवान् नाम र भगवत कथालाई हुन त एकादशी व्रत भनेको ज्यादाभन्दा ज्यादा भगवत नाम र भगवत कथा सेवन गर्ने दिन हो सेवन त गर्ने हो तर के सेवन गर्ने हो भन्दा ज्यादाभन्दा ज्यादा भगवत नाम र भगवत कथा उपवासको अर्थ यही हो तर अब अहिले कलियुगमा के भइरहेको छ भन्दाखेरि उपवासको दिन फिस्ट हुन्छ विविध परिकारहरू प्लेटभरि त यो समयको प्रभाव हो त यथार्थमा भन्नुपर्दा हाम्रा आचार्यहरूले महापुरुषहरूले बताउनुभएको छ एकादशी भनेको यो दिन फिस्ट गर्ने हो तर भगवान नाम र भगवत कथाको फिस्ट गर्ने हो त जुन यो बकविट अर्थात् यो फापर सेवन गरेर एकादशीको व्रत भङ्ग हुन्छ कि भन् भङ्ग हुन्न यो प्रश्नमा हामी उत्तर दिउँ यथार्थमा भङ्ग हुन्छ यथार्थमा फापर सेवन गरेर एकादशीको व्रत भङ्ग हुन्छ अब कसरी भङ्ग हुन्छ हुन त हुन फापर भनेको यो कुनै अन्नमा गनिँदैन यो न चामलमा गनिन्छ चा, न गहुँमा गनिन्छ न मकैमा गनिन्छ न अन्य कुनै किसिमको अन्नादिमा गनिन्छ यो गनिँदैन फापर भनेको के हो भन्दाखेरि फापर भनेको यो बीज हो यसलाई कुट भनिन्छ वास्तवमा एउटा बिउ हो एकादशीको दिन केही बिउहरू सेवन गर्न मिल्छ जस्तै यो बदम पनि एकादशीमा यदि कसैले चाहिँ भोजन नगरिकन बस्नै सक्नुहुन्न भने शास्त्रमा उहाँहरूले यी कुराहरू कन्दमूल केही बीजहरू सेवन गर्न सक्नुहुन्छ भनेर चाहिँ बताएको छ त्यो सेवन गरेर एकादशीको व्रत भङ्ग हुँदैन पनि भनेर बताइएको छ उपदेश दिएको छ शास्त्रमा जुन अन्नमा गनिँदैन है फेरि अन्नमा गनिँदैन यी अन्नमा गनिँदैनन् त प्रिय भक्त भागवत तर यो फापर भनेको के भन्दाखेरि यो फापर भनेको एक किसिमको यो बीज हो यो अन्नमा गनिँदैन त्यही भएर भक्तहरूले यसलाई उपयोग गर्ने गर्नुहुन्छ तर पनि यो सेवन गरेर व्रत व्रतभङ्ग हुन्छ हेर्नु हामीहरूले यस्तो दुःख गरेर एकादशीको व्रत बस्दछौँ हो नि एकादशीको व्रत भनेको वास्तवमा सबैभन्दा महत्त्वपूर्ण व्रत हो अब धेरै महानुभावलाई एकादशी व्रतको महत्त्व थाहा छैन एकादशी व्रतले के चाहिँ गर्न सक्नुहुन्छ एकादशी व्रतमा यति शक्ति छ यति शक्ति छ यदि एउटा व्रत मात्रै विधिपूर्वक निष्ठापूर्वक यदि हामीले गऱ्यौँ भनेदेखि हाम्रो लाखौँ जन्मको पाप खरानी भएर जान्छ लाखौँ जन्मको पाप खरानी गराउने यस्तो सामर्थ्यशाली यस्तो शक्ति भएको व्रत हो यस्तो कुनै पनि व्रत छैन विशेष एकादशी व्रत र राधा अष्टमी व्रत यी दुई व्रत सर्वशक्तिशाली हामीले बार बार चर्चा गर्ने गरेका छौँ अष्टमी व्रत यति शक्तिशाली हो यदि कसैले राधाष्टमी व्रत निर्जल व्रत बस्नुहुन्छ भनेदेखि उहाँले दस लाख एकादशीको व्रत गरेको फल प्राप्त गर्नुहुन्छ यो पद्म पुराणमा बताइएको छ त सकेसम्म सम्पूर्ण एकादशी निर्जल व्रत बस्न सकेको राम्रो सम्पूर्ण एकादशी सम्पूर्ण भगवत तिथिहरू पुरा निर्जल किनभने त्यसबाट ज्यादाभन्दा ज्यादा हाम्रो पाप राशि नष्ट भएर जान्छ किनभने हामीलाई छिटोभन्दा छिटो हाम्रो यो जुन पाप राशि नष्ट गर्नु छ यसै जीवन हामीलाई एक जीवन मानव जीवन छ अब यसपछि कस्तो जीवन मिल्छ थाहा छैन यसपछि कहाँ कुन पशु अनि मिल्ला अथवा मानव भएर जन्मिए पनि अब भक्ति परिवारमा अथवा भक्ति समाजमा अब जन्म नहोला फेरि अनि त्यसपछि लडाइँ हत्या हिंसा हुने ठाउँमा मानव जन्म होला हुनसक्छ होइन त यो जुन मानव जन्म हामीलाई मिलेको छ भारतवर्षमा अनि भजन गर्ने मौका मिलिरहेको छ सत्सङ्ग मिलिरहेको छ वातावरण त्यही अनुसारको आध्यात्मिक मिलिरहेको छ यो बडा दुर्लभ हो यो यो सबैले प्राप्त गर्न सक्दैन यसको लागि पनि लाखौँ जन्मको अथाह पुण्य राशि चाहिन्छ चा। त अब यो मानव जीवन भने के को लागि हो भन्दा छिटोभन्दा छिटो यो अनादिकालदेखि जहिलेदेखि यो अभागी जीव यो भौतिक संसारमा आयो तहिलेदेखि यो जीव यो भौतिक संसारमा विविध कर्मबन्धनमा जेलिएको छ विविध विषय विषयवासना विविध पाप संस्कार यो हाम्रो हृदयमा सञ्चित भएर बसेका छन् विविध हामीले कति जन्ममा कति पाप गऱ्यो हामीलाई थाहा छैन संसारमा हिँड्नु पनि पाप हो मान्छेहरू विश्वास गर्न सक्दैनन् किन भन्दा हिँड्दाखेरि हामीहरूले कति प्राणीहरूको वध गरिरहेका हुन्छौँ यो संसारमा बोली पछि पाप हुन्छ हिँडे पछि पाप हुन्छ किनभने यो संसार भनेको त कर्मको जगत हो नि त त प्रिय भक्त भागवत त हामीले अनेक जन्मदेखि गरेका पाप र पुण्य यो सबै बन्धनकारी हो संसारमै पुण्यले हामीलाई स्वर्ग लिएर जान्छ पापले हामीलाई फेरि यही भौतिक संसार नारकीय यातना भोग्न बाध्य गराउँदछ त यो दुइटै पाप र पुण्य राशिलाई नै खरानी बनाउनु पर्छ कतिपय महानुभावहरू विचार गर्नुहुन्छ कि होइन पापलाई नष्ट गर्ने हो पुण्यलाई नष्ट गर्ने होइन पुण्य पनि नष्ट गर्नुपर्छ किनभने पुण्य पनि बन्धनकारी छ गीतामा भगवान्ले बताउनु भएछ शास्त्रमा कि पुण्यले पनि हामीहरूलाई स्वर्गीय लोकमा लिएर जान्छ स्वर्गीय लोक पनि यो कर्म जगतमै पर्दछ भौतिक जगतमै त वास्तवमा हामीहरू भगवान्को धाममा जानुपर्छ जहाँ कुनै किसिमको कर्मबन्धन छैन सच्चिदानन्द धाम जहाँ त्रिगुणको प्रभाव हुँदैन जहाँ जन्म मरण हुँदैन त्यही भएर हामी त्यो गोलक वृन्दावन धाममा जानु छ राधाकृष्णको सानिध्य हामीले प्राप्त गर्नु छ र त्यसको लागि यो एक जीवन छ अब यो एक जीवन हामीले यसरी बिताउनुपर्छ कि यस्तो कर्म गर्नुपर्छ जसद्वारा हाम्रो करोड करोड जन्मदेखि जहिलेदेखि यहाँ हामी आयौँ तहिलेदेखि सञ्चित भएका यी पाँप रूपी धब्बाहरू छ यी सबै धब्बाहरूलाई डढाउन खत्तम गर्नको लागि उपयोग गर्नुपर्छ त यस्ता यस्ता शक्तिशाली व्रतहरू यिनीहरू भनेको शक्तिशाली मिसाइल जस्तो मिसाइल जस्तै अहिले युक्रेन र रसियाको लडाइँ झगडा परिरहेछ रसियाले कस्तो कस्तो मिसाइल हानिरहेछ मिसाइल हानेर चाहिँ ठुल्ठुलो त्यो जुन आर्मी क्याम्पहरू उसले उडाइरहेछ किन त्यो मिसाइल भन्दा त्यो मिसाइलमा धेरै शक्ति हुन्छ त एकादशी व्रत भनेको के हो भन्दाखेरि त्यो शक्तिशाली मिसाइल जस्तो जसले यो हाम्रो हृदयमा क्याम्प बनाएर बसेका दुश्मनका आर्मीहरू छन् अर्थात् यी पाप राशिहरू छन् यी पाँप राशिहरूलाई भष्म गरिदिन्छन् कि एकदम एकदम ठुलो सङ्ख्यामा भस्म गरिदिन्छन् कति करोड जन्मको भस्म गरिदिन्छ एक व्रतले यदि विधिपूर्वक गर्न सक्यो भने होइन महाशक्तिशाली हो त्यस कारणले गर्दा रूप गोस्वायम प्रभुपाद हामीलाई भक्ति र साम्र सिन्धुमा उपदेश दिनुहुन्छ आदौ श्रद्धा तथा साधु सङ्गो भजन क्रिया ततो अनर्थ निवृत्ति स्या तत्ा रुचिस्तथा अथ आसक्तिथो भावस्तथा प्रेमाद्यु द्याङ्की साधका नाम येम न प्रादुर्भावे भवेत क्रम जीवात्माले तबसम्म भगवत धाम भगवत चरण प्राप्त गर्न सक्दैन जबसम्म ऊ प्रेमको स्तरमा आइपुग्दैन अब प्रेमको स्तरमा आउनको लागि पहिलो चरण अथवा पहिलो खुड्किलो हो श्रद्धा आधौँ श्रद्धा भनियो त्यही भएर श्रद्धा भगवा भगवान्प्रति श्रद्धा हुनुपर्छ थोरै नै किन नहोस् तर श्रद्धा हुनुपर्छ अनि श्रद्धा माथि चढ्दै चढ्दै गएर अब दोस्रो खुड्किलो हो साधु सङ्घ भक्तहरूको सङ्घ गर्न मन लाग्छ जब भगवान्प्रति श्रद्धा हुन्छ अनि अब तेस्रो खुड्किलो भजन क्रिया अब साधुहरूको सङ्घमा रहेपछि भजन गर्न मन लाग्छ नाम जप्न मन गर्न मन लाग्छ भजनका चौसठ अङ्गहरू छन् अब भजनमा लाग्न मन लाग्छ तेस्रो खुड्किलो चौथो खुड्किलो अब अनर्थ निवृत्ति भजन भनेको के हो शुद्धिकरण चित्तको मार्जन हुँदैछ चित्त सफा हुँदैछ भजन क्रियामा यो चित्त सफा हुन्छ नि अनि अनन्त जन्मदेखिको त्यो जुन विकारहरू त्यो बाहिर निस्किन्छ त्यसलाई निवृत्ति भनिन्छ भित्रका अनेक जन्म जन्मका पाप राशिहरू फोहोर मैलो कर्म बासना विषय बासनाहरू सब बाहिर निस्कन्छ त यो अनर्थ निवृत्तिको स्टेज पार गर्नलाई बडा कठिन छ धेरै साधक भक्तहरू यो अनर्थ निवृत्तिको स्टेजमा चुक्नुहुन्छ किन भन्दा यो एकदमै खुट्टो हल्लाउने स्तर हो श्रद्धा हुँदाखेरि त्यस्तो भारी पर्दैन साधुसँगमा पनि त्यस्तो भारी पर्दैन भजन क्रियामा पनि त्यस्तो भारी पर्दैन तर अनर्थ निवृत्ति बडा भारी हुन्छ किन भन्दा झुन्मो जुन जन्मदेखिको पाप राशि अब बाहिर निस्कँदैछ फोहोर बाहिर निस्कँदैछ त्यो बेलामा त धेरै उथल हुन्छ भक्ति जीवनमा त्यही भएर कति भक्तहरू अनर्थ निवृत्तिको स्टेजमा सहन नसकेर विविध किसिमका ती रियाक्सनहरू सहन नसकेर भक्ति जीवन छोडेर पनि जानुहुन्छ धेरैजनाको खुट्टो कम्पाउने स्तर भने अनर्थ निवृत्ति अनर्थ निवृत्तिलाई पार भइसकेपछि अब त्यसपछि के छ सजिलो बाटो छ अब त्यसपछिको खुड्किलो गाह्रो छैन अनर्थनिवृत्तिको स्टेजले नै सबैलाई थर्कमान गराइदिन्छ धेरैको सातो लिने भनेको अनर्थनिवृत्ति जस्तै पहाड हुन्छ यस्तो हुन्छ पहाड अब जुन क्लाइम्बर अथवा जो पर्वतारोही यहाँ चढ्दै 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 जानुहुन्छ अनि एउटा कुलमिनेसन भन्छ नि एउटा शिखरमा आइपुग् आइपुग्दाखेरि बडा गाह्रो हुन्छ अनि तर फेरि यतापट्टिबाट फेरि ओह्रालो ओहर्लिने हुन्छ हो कि न हामीले पाहाड उक्लिएको छौँ भने हामीलाई यो अनुभव हुन्छ पहिला उक्लिनलाई एकदम गाह्रो हुँदै हुँदै जान्छ पछि ओर्लदै एकदम सजिलो ओर्लनलाई सजिलो हो त्यसै गरेर भक्ति जीवनमा पनि के हुन्छ भन्दाखेरि अनर्थनिवृत्ति भनेको त्यो एकदमै भारी हो त्यो पिकमा पुग्न लागेको उक्लिएर एकदम भारी हुन्छ तर त्यो अनर्थनिवृत्तिलाई पार गरिसकेपछि अब त्यसपछि बिस्तार बिस्तार निष्ठा त्यसपछि रुचि त्यसपछि आसक्ति त्यसपछि भाव अनि अन्तिममा प्रेम ल यो पहाड उक्लियो यो भौतिक संसार रूपी पहाड उक्लियो प्रेमको स्तरमा आइपुगेपछि तब मात्रै उसले भगवान् र भगवानको धाम प्राप्त गर्दछ त अब के हुन्छ भन्दाखेरि यो नौवटा खुड्किलो जुन छ भगवत प्राप्तिको यो नौवटा खुड्किलो पार नगरिकन भगवत प्राप्ति हुँदैन त अब एकादशी राधाअष्टमी व्रतले कस्तो भूमिका खेल्नुहुन्छ भन्दाखेरि यो अनर्थ निवृत्तिको जुन खतरनाक स्टेज छ साधक भक्तरको खुट्टो कपाइदिने स्तर छ बडा सहायता गर्नुहुन्छ यी व्रतले किन भन्दा हामीले अघि नै चर्चा गऱ्यौँ कि यो मिसाइल जस्तै हो मिसाइल जस्तै हो त्यही भएर यी जन्मजन्मका जन्म जो पाप राशिलाई बाहिर निस्कन नदिकन भित्रै खरानी बनाइदिने शक्ति हुन्छ एकादशीमा राधाष्टमीको व्रतमा भित्रै खरानी बनाइदिने भित्रै बाहिर निस्किएको ननिस्क्यो हामीलाई थाहा नै हुँदैन त यदि भक्तरले यी महाशक्तिशाली व्रतहरूको सहारा लिनुहुन्छ भनेदेखि छिटोभन्दा छिटो हृदयका यी जति पनि जन्म जन्मदेखिका यी संस्कारहरू यी पाप राशिहरू यी कलमशहरू छिटोभन्दा छिटो भस्म भइदिन्छन् नष्ट भइदिन्छन् अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो अनर्थ निवृत्तिको जुन स्टेज छ यो भयानक स्टेज हो बडा भारी स्टेज हो भक्ति जीवनमा त यो एकदमै सरल बन्दछ एकदमै सहज बन्दछ यस्तो उकालो पनि अब के भनिन्छ एकदमै सिधा जस्तो लाग्दछ त्यस कारणले गर्दाखेरि जो जो महान महान सन्त महापुरुष उहाँहरू सकेसम्म एकादशीको व्रत एकदमै निष्ठापूर्वक एकदमै शुद्धपूर्वक गर्न भनेर उपदेश दिनुहुन्छ तब के हुन्छ भन्दाखेरि जब हामी एकादशीको व्रत त बस्छौँ एकादशीमा हामीलाई श्रद्धा हुन्छ विश्वास हुन्छ तर हामीहरूले अब बस के गरिदिन्छौँ एकादशीको दिन जहाँ पाएँ त्यही जे जे पाएँ त्यही खाइदिन्छौँ त्यस्तो होइन नि वास्तवमा एकादशीको यस्तो महाशक्तिशाली व्रत भनेको अनि यदि हाम्रो यसै जीवनमा भगवत प्राप्ति गर्ने लक्ष्य छ प्रेमको स्तर प्राप्त गर्ने हाम्रो यदि त्यो उद्देश्य छ भने अनर्थनिवृत्तिको स्टेजलाई छिटोभन्दा छिटो भस्म गर्नु यदि हाम्रो त्यो लक्ष्य छ भनेदेखि त निश्चित रूपले लक्ष्य नै सबभन्दा ठुलो तर यदि त्यो लक्ष्य छैन र ठिकै छ अब जति जन्म लागे लागोस् भनेर हामी बस्छौँ भनेदेखि त अब ठिक छ बिस्तारै बिस्तारै अब यो जन्म नभए अर्को जन्म अर्को जन्म नभए अर्को जन्म कुनै एक जन्ममा त अवश्य कृपा हुन्छ किनभने भगवान्को भक्तिको मार्ग भनेको कृपाको मार्ग हो ढिलो चाँडो कृपा हुन्छ तर होइन म यसै जीवनमा भगवत प्राप्ति गर्छु म त्यो प्रेमको स्तरलाई यसै जीवनमा प्राप्त गर्न चाहन्छु भन्ने छ भनेदेखि त यो भित्रको फोहोर मैलो यो कलमसहरूलाई त ध्वस्त पार्नु पऱ्यो खरानी बनाउनु पऱ्यो किन भन्दा भगवान्ले प्रेम प्राप्त नभएका जीवहरूलाई लानुहुन्न लानुहुन्न यहीँ राख्नुहुन्छ जबसम्म प्रेम प्राप्त हुँदैन तबसम्म यहीँ त यो नौवटा स्टेज हाम्रो अगाडि खडा छ अब पार गर्ने नगर्ने त्यो हाम्रो हातमा त जब हामी एकादशीको व्रतहरू एकदमै निष्ठापूर्वक विधिपूर्वक गर्दछौँ भनेदेखि करोड जन्मको पापहरू नष्ट भइदिन्छ हामीलाई अनर्थ निवृत्तिमा सजिलो हुन्छ हामीले धुलाई गर्नुपर्ने हाम्रो प्रयासले धुलाई हुनुपर्ने अब एकादशी महाशक्ति भएको एकादशीले नै धुलाइ गरिदिनुहुन्छ त प्रिय भक्त भागवत जब एकादशीको दिन फापर लिइन्छ अब यो जुन बजारमा जुन फापर उपलब्ध हुन्छ अब यो फापर कसरी पिनिएको हुन्छ हामीलाई थाहा हुँदैन किनभने शास्त्रमा बताइयो एकादशीको दिन एउटा दानो अन्न एउटा दानो त के एउटा कण अन्न सेवन गरियो भने पनि एकादशीको व्रत भङ्ग भयो तो जो निष्ठावान भक्त हुनुहुन्छ जसमा प्रति निष्ठा छ उहाँहरू त सतर्क हुनुहुन्छ एकादशीको दिन अन्न सेवन नगर्नलाई बडा सतर्क हुनुहुन्छ तर ती बाहिरीका मान्छेहरू ती व्यापारीहरू उनीहरूलाई एकादशी व्रत गरेर के मतलब एकादशी व्रत गरेर के फाइदा पाप नष्ट गर्ने कुरा के मतलब उनीहरूलाई त व्यापार गर्न पाइपुग्यो अनि त्यही मेसिनमा उनीहरूले पेल्दछन् जुन मेसिनमा उनीहरूले गहुँ पेल्दछन् त्यही मेसिनमा उनीहरूले मकै पेल्दछन् त्यही मेसिनमा उनीहरूले के के पेल्दछन् हो त्यही मेसिनमा उनीहरूले यो जुन फापर पिस्दछन् फापर सेवन गर्न नहुने भनिएको होइन फापर भनेको बीजमा पर्दछ बीज सेवन गर्न केही केही बीजहरू सेवन गर्न एकादशीमा मिल्छ फापर सेवन यदि कोही भोजन नगरिकन बस्नै सक्नुहुन्न एकदम भोक तीव्र छ भनेदेखि ठिक छ लिन सक्नुहुन्छ त्यसबाट कुनै नोक्सानी छैन तर यो फापरको जुन पिठो बनाइन्छ यसको प्रक्रिया बडा गलत छ मैले खुद आफ्नै आँखाले देखेको छु कि फापरको पिठोमा गहुँको पिठो मिसाउँदो रहेछन् किन फापरको पिठो त महँगो यहाँ इन्डियामा फापरको पिठो एक केजीको दुई सय आइसी दुई सय दस पन्ध्र आइसी कति छ यसको मतलब लगभग तिन साढे तिन सय गहुँको पिठो एक केजीको जम्मा तिस पैँतिस चालिस कति छ एकदम रिलेटिभली धेरै अब अहिलेको समय एडल्ट एडल्ट्रेसन अहिलेको समय मिसआउट हुने समय छ व्यापारीहरूले मिसआउट गरिदिन्छन् थाहा हुँदैन अनि हामीहरू के गर्दछौँ भन्दाखेरि घरमा ग जान्छौँ रोटी बनाउँछौँ पकौडा बनाउँछौँ लौ मैले एकादशी व्रत गरेँ भनेर चाहिँ वाम वाम खान्छौँ त्यो मनले मात्रै एकादशी व्रत भएको हुनसक्छ मानसी व्रत मात्रै भएको हुनसक्छ हामीले <laughs> गम गम अन्न नै खाइरहेका हुनसक्छौँ त यति दुःख गरेर व्रत बसेका छौँ यति छ ए निष्ठा एकादशीप्रति हामीमा भने सकेसम्म यी बजारबाट किनेका यी मरमसाला यी मरमसाला पनि त्यही मेसिनमा पिल्दछ ए बाबा व्यापारीहरूलाई के मतलब भने त्यो जुन पेपरमा लेखिएको हुन्छ प्याकेटमा व्रत आदिमा भनेर व्रत आदिका लागि उत्तम भनेर लेखिएको हुन्छ यी के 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 साबुदानाहरू यिनीहरूमा पनि तर अब बाहिरी व्यापारीहरूलाई यो मतलब हुँदैन कि एकादशी व्रत शुद्ध कसरी हुन्छ अशुद्ध कसरी हुन्छ यो केही यो कुरा उनीहरूको त्यो प्रायोरिटी नै हुँदैन ल ठिक छ यदि कसैले आफ्नै घरमा त्यो फापरलाई आफ्नै मेसिन केवल त्यो फापर, के फापर मात्र पिस्नलाई राखिएको मेसिनमा पिस्छ भनेदेखि ओके ठिक छ सेवन गर्न मिल्यो र त्यस्तो हुँदैन बाहिरीलाई के मतलब <laughs> के के मिसाइदिया हुन्छ त्यसैले सकेसम्म एकादशीको दिन नखाँदा राम्रो एकदम निर्जल व्रत बस्दा राम्रो महाशक्ति प्राप्त हुन्छ त्यो सकिन्न भनेदेखि केही फलाहार सबभन्दा राम्रो फलाहार कन्दमूल पेडालु आलु तरुल त्यो पनि सकिन्न भनेदेखि अब एकदम विचार गरेर यो जुन फापर जुन सिफारिस गरिएको छ त्यसलाई एकदम विचार गरेर एकदम विचार गरेर लिन सकिन्छ एकदम विचार गरेर नत्र भने केवल मनमा मात्रै एकादशी व्रत गरेका हुन सक्छौँ सेवनै गराउन हुने होइन फापर सेवनै गराउनुहुने होइन जसले जसको भोग तीव्र छ गर्न सक्नुहुन्छ तर अब कसरी आएको छ इभन नुन पनि सिधे नुन त्यो ढिक्का ढिक्का हुन्छ नि सिधै नुन प्रयोग गर्नु किन भन्दा अब यो नुन कहाँ कसरी पिसिन्छ चा? भन्छ नि यो चिनी हड्डी राखेर रा पिस्छ अरे के के हो के, के के हो अब यो बजारी यो बजारको दुनियाँ आफ्नो आँखाले देख्या आँ हुँदैन हेर्नुहोस् होइन के हुन्छ के हुन्छ के छ कसै कसै मनमा लाग्ला त्यस भए त खाँदै नखाए मरिने भयो भनेर एक दिन सेवन नगरेर एक दिन भोजन यो पेटलाई नदिएर रा। उल्टो राम्रो रा हुन्छ रा सफाइ हुन्छ त विचार गरेर गरौँ सकेसम्म हामीलाई फाइदा प्राप्त गर्नु छ फल प्राप्त गर्नु छ एकादशीको होइन यति दुःख र व्रत गरेका छौँ नि